आगो हो यो बोल्छ साथको यो बोल बोल्छ तितो साथले बोल्छ साथले तितो साथले हाकिमको अब्जेक्सन बाटोमा ट्राफिकको ऱ्याकिङ साइबर जाउँ कम्प्युटरमा ह्याकिङ चारैतिर अँध्यारो भो भए म त दिक्क घर होस् या अफिस छैन म दिक्क ल्याउन मलाई कस्टमर रिहा ठिक छ राष्ट्रिय गान राष्ट्रिय गान बाहुन छेत्रीको राष्ट्रिय गान माफ गर्नु होला राष्ट्रिय गान त एउटै हुने छन् ओहो एउटा होमवर्क नगर्दै म त स्कुल नजाने खुर्कन जा महाकविको नाम के हो महाकवि तपाई के रे सबै कविता जति तपाईलाई आउँछ त्यही भएर तपाई महाकवि ठूलो मान्छे बन्नलाई त सबै विश्व जान्नु पर्छ नेपाली बुझ्न थालेपछि झन् झन् आनन्द आउने छन् I don't want your advice. तपाईको नाम के हो? नामै थाहा नभइकन किन खिच्ने आउन फोटो? मलाई नेपाली विषय मन पर्दैन। किन? किनकि त्यसमा हुन्छ, गद्य हुन्छ अनि पद्य हुन्छ। नागरिकता? केको नागरिकता? जनै, जनै। म स्कुल जान्न पो भनिरहेछ। सबै भाषाको सम्मान गर्ने तर कनिकुथी अरूको भाषा बोल्ने भन्दा सबै नेपालीले नेपाली भाषामा बोल्दा राम्रो हुने छन् विद्यार्थीहरूलाई शारीरिक यातना दिनुहुन्छ तपाईँ अलिले गोरु छुट्या झैँ गरी बालकलाई छुट्याएर नेपाली पढाएका छन् अनि कसरी शिक्षण बालकले नेपाली विषय विभिन्न प्रदेशबाट आउनुभएका साथीहरू अब हाम्रो मुलुक संघीयतामा जाँदैछ संघीयतालाई कुन स्वरूप प्रदान गर्ने भन्ने विषयमा आज हामी छलफलको लागि यहाँ उपस्थित भएका छौँ तपाईँहरूकै सल्लाह र सुझाव अनुसार विभिन्न प्रान्तको प्रारम्भिक स्वरूप हामीले यसरी तयार पारेका छौँ अब हामी यहाँदेखि सुरु गर्छौँ यहाँ छ लिम्बुबान यहाँ छ कोचिला यहाँ छ तामसालिङ अनि यहाँ हेर्नुहोस् यी नेवार राज्य ल ल तपाईँहरू सबैजनाले हेर्नुहोस् है ल यी ओ यति लिम्बुबान राज्यले हामीलाई पुग्दैन यो कोचिला राज्य पनि हाम्रोतिर दबाई दे नचाहिने कुरा नगर्नुहोस् बरु हाम्रै कोचिलासम्म आउनु भएको छ हामीलाई यो ठाउँ सानो भयो यत्रो ठुलो ठाउँमा त्यो झिङ्गाको टाउको जत्रो सानो ठाउँ के दिएको नेवार राज्य लेख्न नपुग्ने नेवारहरू बस्ने काठमाडौँ ललितपुर भक्तपुर दिएकै छ कटिहाल्छ नि हामी यहाँ मात्र हो त ल अनि तिमीलाई कुन दिउँ त अरू मलाई यो कोचिला थप्यो यसमा ल कोचिला तिम्रो हो त्यो छेला कोचिला हाम्रै त हो नि तिम्रो हो त ओए नामै त हाम्रो भाषामा छ कोचिला छेला कचिला एला डको हाम्रै त हो भाउ ए तो नगर यो नेवा राज्यमा हाम्रो अलिकति राज्य परेको छ बरु यो तम्सेलिङ हुनुपर्छ गडबड भयो भने त म त चाट्ट काट्छ एक काट्छ दुई काट्छ तिन काट्छ के हो तपाईँ मार्ने काट्ने कुरा गर्ने मान्छे काट्छ भनेको होइन म आफ्नै हिसाबले यो नक्सा काट्छ भनेको सबैलाई राज्य छ सबैलाई राज्य हुने यसको यत्रो पर्सेन्टेज ओगटेको बाहुन क्षेत्र राज्य खोइ तिमीहरू मार्ने बेलामा गङ्गा जल खाने जात तिमीहरू गङ्गामै गएर बस बत्ता चिसिन होइन अहिले दाँत साँत कौडा खेल्दुला ए तुइले मेरो दाँत कौडा खेल्ने मेरो दाँत क्यासिनोले बनाएको हो चुप लाग्नुहोस् तपाईँहरू झडा नगर्नुहोस् जे हुन्छ छलफल गरौँ हेर्नुहोस् नेताजी
हाम्रो मधेसलाई आधा यता आधा उता किन पारेछ भन्नुहोस् त। 80 लाख 2.5 लाख हामीलाई चाहिन्छ समग्र मधेस एक प्रदेश। यो राज्य बाँडेको हो कि बच्चाहरूलाई चकलेट बाँडेको हो? बाबु तिमी आधा खाऊ, बाबु तिमी आधा खाऊ। हेर्नुहोस् नेताजी, तपाईँको टाउको काटेर यहाँ राख्ने, शरीर उहाँ राख्ने काम गर्छ? हामीलाई राज्य खोइ, हामी सौदिन आमाको सन्तान हो। यो मिल्दैन, तुरन्त चेन्ज गरौँ। हो हो, यो सबलाई चित्त बुझाउनु पर्छ। हेर्नुहोस् नेताजी, राम्रोसँग नक्सा काट्नुहोस्, नत्र तपाईँ नै। त्यसो भए यहाँको अलिकति यसो काटेर यसो गरौँ, यहाँ यसो काटौँ, यहाँ यसो काटौँ, यहाँ यसो काटौँ। ल अब अब चित्त बुझ्छ होइन त तपाईँहरूलाई? ल त्यसो भए यहाँ अलिकति यो काटियो, अब यहाँ यसो काटेर यसमा थपियो, यसको यसमा थपियो, यसमा यसमा थपियो। ल अब उजेरो उजेरो ल अब यो भन्दा बढी चाहिँ काट्न सकिँदैन। देशका नक्सा त गुन्द्रुक जस्तै बनाएका छन्। यताबाट पनि कोरियाको छन्, उताबाट पनि कोरियाको छन्। यो नक्सा हो कि काठको बक्सा? कति ठाउँमा चिरिएको?